Mummy Nepal, for healthy child and safe motherhood. बच्चालाई घमौरा खटिरा एलर्जीबाट गर्मी समयमा कसरी जोगाउने घमौराबाट बच्ने सजिला उपायहरू के छन् त आउनुहोस् आजको हाम्रो भिडियोमा यस सम्बन्धी चर्चा गर्ने सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. गर्मी मौसममा बच्चालाई घमौरा घाउ खटिरा आउने धेरै पसिना आएर चिसो लाग्ने बढी गर्मीले एलर्जी हुने जस्ता समस्याहरू देखा पर्न सक्छन् उमेरको हिसाबले हेर्ने हो भने बच्चाहरूलाई घमौरा धेरै आउन सक्छ किनकि उनीहरूको स्वेट ग्ल्यान्ड राम्रोसँग विकसित भएको हुँदैन त्यसैले बच्चालाई नुहाउने बित्तिकै पाउडर लगाएर खुकुलो कपडा लगाइदिनु पर्दछ वास्तवमा भन्नुपर्दा घमौरा पसिनाको ग्रन्थीहरूबाट आउने किसिमको सङ्क्रमण हो गर्मीमा सबैलाई घमौरा आउँछ त्यसैले आत्तिनु पर्दैन घमौरा के कारणले आउँछ त गर्मी मौसममा पसिना बढी आउने कारणले बाहिरको वातावरण धुलो तथा प्रदूषणले पसिना निस्किने ग्रन्थीका नलीहरू बन्द हुन गई छालामा घमौरा देखा पर्छ सामान्य भाषामा भन्नुपर्दा गर्मीको कारणले नै घमौरा आउँछ गर्मीमा धेरै लुगा लगाइदियो भने पनि स्वेट ग्ल्यान्डहरू बच्चाको राम्रोसँग विकास भएको हुँदैन र ती प्वालहरू त्यति राम्रोसँग विकास हुन नपाएको कारणले बच्चालाई धेरै घमौरा आउने गर्छ त्यस्तै गरी गर्मी धुलो प्रदूषित वातावरण बाक्लो लुगाको प्रयोग र शरीरको तापक्रम धेरै हुँदा शरीरमा घमौरा आउने गर्छन् बच्चाहरू फोहोरमा खेल्नाले फोहोरमा काम गर्ने मानिसहरू हात खुट्टा नियमित सफा नगर्ने नियमित ननुहाउने र प्रदूषित वातावरण नै घमौराका मुख्य कारणहरू हुन् भर्खर जन्मिएका बच्चाहरूमा पनि यो समस्या देखा पर्न सक्छ साना बच्चाहरूमा पसिनाको ग्रन्थि राम्रोसँग विकास नहुने हुँदा उनीहरूमा घमौराको समस्या बढी देखिने गरिन्छ नर्मली घमौराको लागि केही गर्नु पर्दैन चिसो पानीले पुछ्ने पाउडर लगाउने र घमौरा आएको ठाउँलाई सुक्खा बनाएर खुल्ला राख्दा सन्चो हुन्छ गर्मीबाट जोगिनु नै घमौराबाट बच्ने सर्वोत्तम उपाय हो बच्चालाई बढ्ता गर्मी हुनबाट जोगाउने हो भने घमौरा निस्कने सम्भावनामा पनि कमी आउँछ गर्मीमा पातला सुतीका कपडा लगाइदिनु उचित मानिन्छ घमौरा आउन नदिनको लागि खुल्ला लुगा लगाइदिने शरीरको तापक्रम बढ्न नदिनको लागि चिसो बनाउनु पर्छ गुम्सिने गरी कपडा नलगाइदिने चिसो पानीले पुस्ने पाउडर लगाउने र कटनको लुगा लगाइदिने गर्नुपर्दछ यसो गर्दा हामीले बच्चाहरूलाई घमौरा आउनबाट जोगाउन सक्छौँ घमौरा आएको ठाउँमा भिजाएको सफा रुमालले पुछिदिने र शीतल हावामा सुक्न दिने यस्तो गर्नु बेस मानिन्छ सामान्यतया राम्ररी नुहाउने गर्नाले घमौरा आफै निको भएर जाने गर्छ राम्ररी नुहाउँदा घमौरा आफै निको भएर जाने हुनाले घमौरा आएको छालाको सतहलाई राम्ररी सफा गरिसकेपछि एन्टी फङ्गल पाउडर लगाउनाले चिलाउने तथा पोल्ने समस्या पनि कम भएर जान्छ यदि घमौरा सजिलोसँग हराएन भने अर्थात् धेरै दिनसम्म रहिरह्यो भने डाक्टरको सल्लाह अनुसार क्यालामाइन लोसन लगाउँदा एकदमै आराम हुन्छ केही घरेलु विधि पनि अपनाउन सकिन्छ पानीमा निमका पात राखेर उमाल्ने र सेलाएपछि त्यही पानीले नियमित नुहाउने गर्दा घमौराहरू घट्दै जाने गरेको पाइएको छ जनचेतनाको लागि मम्मी नेपाल Mummy Nepal, for healthy child and safe motherhood.